आदरणीय दर्शक महानुभाव नमस्कार तथा अभिवादन जनाउँदै अब हामी विशेष जानकारी तपाईहरु माझमा प्रस्तुत गर्न गइरहेका छौं। हामी भारत देशका नागरिक हौं। विश्वमा सबैभन्दा लामो संविधान बोकेर उभिएको राष्ट्र भारतमा एउटै संविधान छ र त्यो संविधान चाहे त्यो व्यक्ति शिक्षित होस् या अशिक्षित, चाहे त्यो सामाजिक रूपमा ऊ तल्लो स्तरको होस् या अथवा माथिल्लो स्तरमा, हरेक वर्गको मानिसको निम्ति संविधान एउटै छ र त्यही संविधानले तपाई हाम्रो रक्षा गरेको छ। र विभिन्न प्रकारका सेवाहरू हामीमा उपलब्ध हुन्छ भने कानुन सम्बन्धित सेवाहरू पनि हामीले पाउन सक्छौं। जस्तो हामी कानुनी सेवाका प्रारूपबारे आज विशेष जानकारी गर्नेछौं र प्रत्येक वर्षको 9 तारिक नोभेम्बरको दिनलाई पनि नेशनल लिगल सर्भिसेस डे को रूपमा पनि पालन गरिन्छ। र लिगल सर्भिसहरू अर्थात् कानुनी सेवाहरू हाम्रा नागरिकहरूको लागि विशेष कसरी प्रदान हुन्छ यस विषयबारे हामी आज तपाईहरुलाई जानकारी प्रस्तुत गर्नेछौं। आदरणीय दर्शक महानुभाव, आज सम्बन्धित विषयमा जानकारी पस्किनको निम्ति हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सिक्किम स्टेट लिगल सर्भिस अथोरिटीका हाम्रा आदरणीय मेम्बर सेक्रेटरी महोदय सोनाम पाल्देन भोटियाज्यू। यहाँबाट जानकारी तपाईहरुलाई दिनेछौं। स्वागत हजुरलाई, नमस्ते। र विशेष हाम्रो सुरुवात आज नेशनल लिगल सर्भिस डे जो 9 तारिक नोभेम्बरमा पर्छ, ओके, र यो दिवस पालन गर्नुको मूल महत्त्व के रहेको छ हजुरबाट जानकारी पाउनु। र यो तपाईको 9 नोभेम्बर हरेक साल हामीले यो लिगल सर्भिस डे भनेर मनाउनुको चाहिँ अर्थात् चाहिँ हामीले गरिब जनसाधारणलाई यो सन्देश दिन कि कानुनमा चाहिँ सबैको बराबर अधिकार छ र कानुनमा इनकेस कसैको आर्थिक कमजोरी, गरिबी या कुनै प्रकारको डिसेबिलिटीले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ कोर्टमा कुनै पनि लिगल सर्भिसेस को फाइदा लिन चाहिँ वञ्चित नहोस् भनेर जनसाधारणलाई हामीले यो जानकारी दिनको लागि चाहिँ कि हामी स्टेट लिगल सर्भिस अथोरिटी या नेशनल लिगल सर्भिस अथोरिटी तपाईहरुको सेवाको लागि हो भनेर यो जानकारी दिनको लागि हामी 9 नोभेम्बरमा स्टेट लिगल सर्भिस डे हामी मनाउने गर्छौं। हजुर, यो सर कहिलेदेखि मनाउन सुरु गरियो त हाम्रो भारतमा? र यो चाहिँ 1995 मा हाम्रो अनरेबल सुप्रिम कोर्टले नै यो गरिब जो विकर सेक्सन अफ सोसाइटी, मार्जिनलाइज सोसाइटी जो हुनुहुन्छ त्यसमा परेको मान्छे जसले चाहिँ कानुनी सेवाको तपाईको भोग गर्नु नसकेको खण्डले गर्दाखेरि चाहिँ यो तपाईको 1995 देखि चाहिँ मनाउन थालेको यो। अच्छा, र अब हामी मूलभूत विषयमा पसौँ होला। हामी लिगल सर्भिसेस माथि कुरा गर्दैछौँ, कानुनी सेवाका कुराहरू आज हामी गर्छौँ, ओके। र कानुनी सेवाको निम्ति विभिन्न प्रकारका मामिलाहरू तपाईहरु अगाडि आउन सक्छ र त्यसमा विभिन्न कानुनी सेवा प्रदान गर्नुपर्ने हुन्छ। कुन कुन मामिलामा यस्ता सेवाहरू उपलब्ध गरिन्छ अनि यसका निम्ति के कस्ता कानुनी सेवाहरू प्रदान गरिन्छ होला त? र यसमा तपाईको कुनै पनि कानुनी सेवा तपाईको चाहे त्यो कुनै एउटा ट्राइब्युनल, फोरम, कुनै पनि कोर्ट, चाहे तपाईको जुडिशियल म्याजिस्ट्रेट फर्स्ट क्लास कोर्टदेखि लिएर अनरेबल सुप्रिम कोर्टसम्म जुनै पनि कोर्टमा तपाईको कुनै पनि मामला, क्रिमिनल मामला, सिभिल मामला, जुनै मामलाको लागि पनि हामी यो सेवा प्रदान गर्दैछौँ। र अर्को चाहिँ यो कानुनी सेवामा चाहिँ हामीले कोर्ट बेस्ड सेवा मात्रै नपुर्याएर हामीले जनसाधारणलाई सचेत बनाउने, भिन्न भिन्न भारतमा यति विघ्न कानुनहरू छ, जनसाधारणलाई कतिपय कानुनको बारेमा त जानकारी छैन। त्यो कानुनी जानकारी दिनको लागि पनि हामी हरदम प्रयास गरिरहेको छौँ। साथसाथै हामीले तपाईको अर्को चाहिँ हामीले एडीआर मेकानिजम पनि चलाउँछौँ। एडीआर मेकानिजम चलाउँछौँ भन्दाखेरि चाहिँ यो अल्टरनेट डिस्प्युट रेजोल्युसन भनिन्छ, जसमा चाहिँ खालि मुद्दा चाहिँ कोर्टमा गएर मात्रै सल्भ हुन्छ भन्ने होइन। किनभने भारतमा यति विघ्न अब पपुलेसनको आधारले कोर्टमा अलिकति जजेसको प्रोपोर्सन अलिक कम्ती हुनको कारणले गर्दा होला, लिटिगेसन ज्यादा भएर कोर्ट पनि ओभरबर्डन हुनको कारणले गर्दा र समय र पैसाको पनि अलिक बचत होस् र प्रायः सम्बन्ध पनि नबिग्रोस् भनेर यो एडीआर मेकानिजम जस्तो एडीआर मेकानिजम पर्ने तपाईको चाहिँ तपाईको लोक अदालत, मिडिएसन, तपाईको आर्बिट्रेसन, कन्सिलेसन भन्ने हुन्छ। र यो तीनटा तपाईको विभाग जुन चाहिँ छ यो इन्स्टिट्युसनमा पनि केसलाई चाहिँ त्यही पनि सल्भ गर्न सकिन्छ। त्यो पनि एमिकेबली पार्टी दुईजना बीचमा मतभेद, अब जे पनि मतभेद छ त्यसलाई दूर गरेर चाहिँ दुईजना मिलेर आफ्नो एउटा म्युचुअल एमिकेबल सेटलमेन्ट भन्छ त्यसको अनुसार पनि त्यही कोर्टबाट तपाईको केस अब कोर्ट त भनिँदैन त्यसलाई, अब त्यो एडीआर मेकानिजममा पनि
कोर्टको जस्तो लम्बा चौडा त्यो केस नगरिकन पैसाको पनि बचत हुन्छ, त्यस्तो पाराले नै हामी केस मिलाउँछौँ। त्यो पनि हामीले एरिया मेकानिजम जस्तो लोक अदालत, तपाईँको मिडिएसन सेन्टर र आर्बिट्रेसन कन्सिलेसन जुन चाहिँ छ त्यो पनि हामी हेर्छौँ। साथसाथै हामी अर्को चाहिँ तपाईँको के गर्छौँ भन्दा कम्पन्सेसन जस्तो पोक्सो भिक्टिम भयो या अरू कुनै यो आपराधिक मामलामा चाहिँ भिक्टिमलाई चाहिँ कुनै प्रकारको क्षति भएको छ त्यसमा हामीले कम्पन्सेसन पनि प्रदान गर्दछौँ। अच्छा, र सन्दर्भ हामी लिगल सर्भिस अथोरिटीको कुरामा पनि पसौँ अघि, र जहाँबाट विभिन्न प्रकारका फ्री लिगल सर्भिसेसहरू प्रदान गरिन्छ भन्ने कुरा पनि सुनिन्छ, र विशेष यसले ठुलो व्यापक उद्देश्य लिएर बोकेको छ भन्ने कुरा पनि छ अघि। र लिगल सर्भिस अथोरिटीको मूल उद्देश्यहरू के लुकेका छन् होला त सर? र यसमा मैले तपाईँलाई भनिदिइहालेँ कि यो यसको प्रश्नको उत्तर त झन्डै आधा उद्धा मैले अगाडिको उसमा दिइहालेँ। यसको मूलभूत चाहिँ त्यही हो, तपाईँको जो मार्जिनलाइज सेक्सन सोसाइटी र हाम्रो जुन चाहिँ संविधानले पनि भन्छ तपाईँको यो संविधान 14 र 22 जुन चाहिँ आर्टिकल 22 र इक्वालिटी बिफोर ल जुन चाहिँ सबै कानुनको अगाडि चाहिँ बराबर हो। अच्छा, तर त्यो बराबरी चाहिँ इनकेस कसैको आर्थिक अवस्था कमजोर होला र त्यसले गर्दा सपोजिङ कोही मान्छे कोर्टमा केस गर्नु पर्यो र उसको आर्थिक अवस्था यस्तो छैन कि उहाँले वकिल लगाउनु सक्ने या उहाँले कोर्टमा गर्दा पनि फिज लाग्छ तपाईँको रेजिस्ट्रेसन फिज, त्यो तिर्नु नसक्ला, या कोही तपाईँको मानिलियो कुनै कानुनी यो क्रिमिनल केसमा पर्ला आरोपी भएर, तर उहाँले आफूलाई डिफेन्ड त गर्नु पर्यो, तर त्यसमा पनि उहाँको पैसा छैन, एडभोकेट लगाउनु सक्दैन भने पनि उहाँले चाहिँ गरिब मान्छे भयो भने पनि जब कानुनले बराबरको अधिकार दियो भने उहाँलाई कोर्टमा केस गर्नु र आफ्नो बचाउको लागि पनि बराबर उहाँलाई कुनै त कानुनी सुविधा हुनुपर्छ भन्दा चाहिँ हामीले यसरी कानुनी सुविधा एउटा दिने गर्छौँ। र अर्को चाहिँ तपाईँले हामीले कानुनी सुविधाको त हामीले कुरा गर्छौँ, तर जबसम्म हामीले जनसाधारणलाई कानुनको बारेमा जागरुक गर्दैनौँ र हाम्रो जति पनि इन्स्टिट्युसनहरू छ, नालसा भनौँ, स्टेट लिगल सर्भिस अथोरिटी, उहाँहरूको बारेमा या अरू डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी, तालुक लिगल सर्भिस जुन चाहिँ अथोरिटी छ उसको बारेमा बताएनौँ त उहाँहरूलाई खालि लिप सर्भिस मात्रै दिएर भएन, त्यसमा हामीले सेन्सिटाइज व्यापक रूपमा सेन्सिटाइज पनि गर्छौँ। तपाईँले इनकेस कानुनी सम्बन्धी केही जानकारी लिनु पर्ने हुन्छ कहाँ जानुपर्ने तपाईँले, अनि को मान्छे एलिजिबल हो यसको लागि चाहिँ, सबै त एलिजिबल हुँदैन र को एलिजिबल हो, र अरू हामीले कानुनी सम्बन्धी पनि जानकारी दिन्छौँ। जस्तो एउटा भारतको नागरिक हुनको हिसाबले चाहिँ हामीले धेर थोर चाहिँ कानुन चाहिँ जानेको हुनुपर्छ, किनभने एउटा उसमा कानुनमा नै एउटा भनाइ छ, इग्नोरेन्स अफ ल इज नट एन एक्सक्युज भन्छ। मलाई चाहिँ कानुनको बारेमा जानकारी भएन र मैले यो कानुनको विरुद्धमा कुनै काम गरेँ र मलाई माफ पाऊँ भन्ने त हुँदैन, त्यसको लागि हामीले जानकारी दिनै पर्यो। त्यसले गर्दाखेरि हामीले सेन्सिटाइजेसन प्रोग्राम पनि गर्छौँ, लिगल एड सर्भिस पनि दिन्छौँ र धेरै रूपमा हामीले ज्यादाभन्दा ज्यादा मान्छेहरूलाई चाहिँ कानुनको बारेमा जानकारी पनि दिने गर्छौँ। हजुर, र विशेष गरेर हरेक कुराको लाभ लिनका निम्ति लाभार्थीहरूको चयन गर्नुपर्ने हुन्छ। हरेक स्किमपट्टि गयो भने यो एउटा कानुनी तौरको सेवाको क्षेत्रमा पनि फ्री लिगल सर्भिसेस जुन दिइन्छ यसका पनि लाभार्थीहरूको चयन गर्नुपर्ने हुन्छ। यसका मापदण्डहरू केही होलान्? हजुर हजुर, के कस्ता छन् सर? र यसको जुन चाहिँ यो जुन चाहिँ सेक्सन 12 लिगल सर्भिस अथोरिटी एक्ट जुन चाहिँ 1987 छ, यो कानुन मुताबिक चाहिँ उहाँले चाहिँ यो सेक्सन 12 मा के भनेको छ भने चाहिँ यसको लाभार्थी को हो भनेर फुल्ली डिस्क्राइब गर्दैछ। यसमा चाहिँ पहिला तपाईँको आयो वुमन एन्ड चिल्ड्रेन, नारी र नानीहरू कुनै पनि क्याटेगोरीको उहाँहरू हुनुहोस्, त्यो इन्कम उहाँको हेर्दैन, जति नै राम्रो परिवारबाट हो वुमन र चिल्ड्रेन भन्ने बित्तिकै यो तपाईँको फाइदा पाइहाल्नु पर्यो उहाँले, चाहे गरिब वर्गको होस् चाहे धनी वर्गको होस्, उहाँले चाहिँ यो जुन चाहिँ यो कानुनी सेवा उहाँले पालन गर्न सक्नुहुन्छ। अर्को डिसेबल पर्सन, कुनै प्रकारको कसैको कान नसुन्ला, भिजन है आँखा नदेख्ला या हजुर हजुर विकलाङ्ग जो भन्नुहुन्छ र उहाँले पनि पाइहाल्नुहुन्छ। र अर्को एसटी एन्ड एससी सेड्युल कास्ट सेड्युल ट्राइब उहाँले पनि पाइहाल्नुहुन्छ र यसमा पनि मापदण्ड केही छैन कि उहाँको इन्कम यति भयो भने चाहिँ पाउँदैन भन्ने केही छैन, त्यसमा पनि पाउनुभयो। र अर्को तपाईँको यो जुन चाहिँ भिक्टिम्स अफ एनी डिजास्टर, तपाईँको नेचुरल डिजास्टर है, भल पहिरो औला, अर्थक्वेक होला, जुनै पनि नेचुरल डिजास्टरमा परेको छ उहाँहरूले पनि यसको फाइदा लिनु सक्नुहुन्छ। अर्को चाहिँ कुनै पनि कस्टडीमा, चाहे जुबिनाइल नानीहरूलाई तपाईँको अरेस्ट गरेर उहाँलाई कहीँ अब्जर्भेसन होममा राखेको छ भने उहाँले पाइहाल्नुहुन्छ, या ठुलो मान्छे जो चाहिँ कस्टडीमा हुनुहुन्छ, पुलिस कस्टडीमा हुनुभयो या जेलमा हुनुभयो भने
त्यसमा पनि तपाईँको कानुनी सेवा। र यसमा थप जानकारी के दिन चाहन्छु भने आजकल त तपाईँको अरेस्टै भएर चाहिँ कानुनी सेवा पाउँछ भन्ने पनि होइन, आजकल त तपाईँको प्री एरेस्ट टाइममा पनि इनकेस कुनै मान्छेलाई पुलिसले कुनै मामला बारेमा कोर्टमा शङ्कामा बोलायो र उहाँलाई अरेस्ट गर्ला जस्तो छ भने त्यति नै बेला पनि उहाँले यो कानुनी सेवा पाइहाल्नुहुन्छ। वकिल साहब उहाँलाई चाह्यो भने वकिल साहबलाई कन्सल्टेसन गरेर अब अरेस्ट गर्ने हो भने यसको प्रतिक्रिया के हो, बेल गर्नु नगर्नु, त्यति बेलादेखि स्टार्ट हुन्छ, अरेस्ट पनि हुनु पर्दैन तपाईँको। यस्तै प्रकारले अर्को चाहिँ एउटा इनकेस जेनरल मान्छे छ, सपोजिङ उहाँ सेड्युल कास्ट यो मैले अघि भनेको क्याटेगोरीमा नपर्ने मान्छे छ र उहाँको चाहिँ इन्कम चाहिँ 3 लाखदेखि वार्षिक इन्कम चाहिँ 3 लाखदेखि कम्ती छ भने उहाँले पनि निःशुल्क यो तपाईँको सेवा पाउन सक्नुहुन्छ, कानुनी सेवा। अच्छा, र खुबै महत्त्वपूर्ण कुरा हजुरले प्रस्तुत गरिदिनु भयो। कानुनी सेवा कुन प्रकारले पाइन्छ, यसका लाभार्थी को हुन् भन्ने मूलभूत कुराहरू यहाँहरूले जान्नुपर्ने हुन्छ, हो कि सर? र कतिवटा हामी सुन्छौँ नि कम्पाउन्डेबल केसेसहरू, नन कम्पाउन्डेबल केसेसहरू हुन्छ भन्ने कुराहरू छ। ती सबै केसेसहरूमा परेका व्यक्तिहरूले पनि यस्ता लाभहरू उठाउन सक्नुहुन्छ? र तपाईँको यो कम्पाउन्डेबल नन कम्पाउन्डेबल भन्नाले चाहिँ सिआरपिसीको तपाईँको एउटा उयो नै छ र यो कम्पाउन्डेबल नन कम्पाउन्डेबलमा चाहिँ उहाँले पाउनुहुन्छ। अच्छा, यो कानुनी केही छैन त्यो, तर यसमा चाहिँ तपाईँको सर्टेन क्याटेगोरीको केसेसमा चाहिँ उहाँले चाहिँ कानुनी सेवा पाउनु सक्नुहुन्न। जस्तो कुनै इलेक्सनको मामलाले कसै इलेक्सनमा लड्यो, तपाईँको अपोजिट पार्टीसँग केसमा लड्यो, यो त अलिकति लग्जरी उयो भयो नि त, तपाईँको इलेक्सन लड्नु भन्ने कुराहरू ल्याएर त्यसमा चाहिँ उहाँलाई एकदम कानुनी सेवै पाउनुपर्छ भन्ने होइन, त्यो त लग्जरी, उहाँले चाह्यो भने केस गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। त्यस्तै पाराले मेलिसियस प्रोसिक्युसन, कसैलाई जबरजस्ती कुनै केसमा फसाउनु नराम्रो मकसदले, त्यस्तोमा लिगल एड पाउँदैन। र अर्को चाहिँ तपाईँको डिफमेसनको केस, मानहानिको केस। अब मानहानि भन्दाखेरि तपाईँको इज्जतमा कसैले इनकेस कुनै ठेस पुऱ्यायो भने त्यो पनि अलिकति लग्जरी नै आइहाल्यो नि त। मान्छे कसको इज्जत हुन्छ, जो मान्छे अलिकति आर्थिक रूपले सक्षम मान्छेको त उयो हुन्छ, नभए अब भारतमा तपाईँको कस्तो स्थिति छ तपाईँको यादै छ। र यो कतिवटा यो सर्टेन क्याटेगोरीमा चाहिँ तपाईँको लिगल एड पाउँदैन। यो बाहेक अरू कुनै पनि केसेसमा चाहिँ तपाईँले केस इनकेस बचाउको लागि या कसैमाथि केस गर्नु छ भने सबैमा लिगल सर्भिस तपाईँले पाउन सक्नुहुनेछ। अच्छा, त श्रेष्ठ साहब, यो जुन फ्री लिगल एड पाउनको लागि मानिसहरूले कहाँ जाने, कहाँ सम्पर्क गर्ने, त्यसका प्रक्रिया कस्ता छन्, कुन तौर तरिकाले त्यहाँ जान पुग्नुपर्ने हुन्छ, जानकारी पाउनु? र यो मैले तपाईँलाई भनिदिइहालेँ, हाम्रो मेन अफिस, हेड अफिस चाहिँ यहाँ स्टेट लिगल सर्भिस अथोरिटी। डिरेक्टली कसै पनि महानुभावहरू जसलाई चाहिँ कुनै प्रकारको कानुनी सेवा चाहियो भने एउटा सिम्पल एप्लिकेसन हाम्रो त्यहाँ एप्लिकेसन फर्मेटमै हुन्छ र हाम्रो त्यहाँ स्टाफ पनि यति कोअपरेटिभ छ, उहाँले नै बताइदिन्छ कि कहाँ कहाँ तपाईँको सिग्नेचर गर्नुपर्ने, कसको विटनेसको साइन कहाँ गर्नुपर्ने। सिम्पल एप्लिकेसन फिलअप गर्यो, इनकेस वुमन चिल्ड्रनहरू हो या तपाईँको हो भने त उहाँले केही कागज दिनु परेन। सेड्युल कास्ट सेड्युल ट्राइब हो भने उहाँले आफ्नो कास्ट सर्टिफिकेट या अरू कुन चाहिँ मुद्दा लगाउनु पर्ने उहाँले त्यसको सानो डिटेल विवरण एउटा एप्लिकेसन थ्रु तपाईँको 2 मेम्बर सेक्रेटरी भनेर एउटा दिनु पर्यो। या कुनै केसमा परेको छ भने उहाँले चार्जसिट या एफआइआर जसमा चाहिँ उहाँको माथि चाहिँ कुनै केस लागेको छ भने त्यो दिनु पर्यो। त्यसो गर्दाखेरि कस्टडीमा पर्नेको त कागजपत्र केही हुँदैन, अरेस्ट गरिसकेको हुन्छ, त्यही प्रकारले पाउँछ। या सपोजिङ कुनै जेनरल मान्छे, मैले अघि भनिदिइहालेँ, 3 लाखभन्दा कम्तीको इनकेस इन्कम छ भने उहाँको इन्कम सर्टिफिकेट या अरू डकुमेन्ट्स उहाँको कुन चाहिँ मुद्दा लगाउनु हुने या कुन चाहिँ मुद्दामा उहाँ आफूलाई डिफेन्ड गर्नुहुने त्यो कागज पनि बुझाएर एउटा सिम्पल एप्लिकेसन दिनुहोस्। त्यो चाहिँ तपाईँको हेड अफिसको द्वारा पनि भइहाल्छ। र तपाईँलाई लाग्यो कि होइन हेड अफिस होइन, अहिले त हामीले हरेक 4टा डिस्ट्रिक्टमा हाम्रो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी छ। अब सेकेन्ड चाहिँ पोइन्ट चाहिँ हाम्रो पोइन्ट अफ कन्ट्याक्ट डिएलएसए भन्छ, त्यहाँ पनि तपाईँको हाम्रो चेयरपर्सन हरेक हाम्रो डिस्ट्रिक्टमा हुनुहुन्छ, जो चाहिँ डिस्ट्रिक्ट एन्ड सेसन जज हुनुहुन्छ। त्यहाँ पनि तपाईँले एप्लिकेसन दिनु भएर यो डकुमेन्ट्स बुझाउनु भयो भने त्यहाँबाट पनि पाउनुहुन्छ। डिस्ट्रिक्टदेखि मुनि तपाईँले आउनुभयो भने तपाईँको जुडिसियल मेजिस्ट्रेट फर्स्ट क्लास, त्यो पनि चारै तपाईँको उसमा छ, चारै डिस्ट्रिक्टमा छ, त्यहाँ पनि तपाईँले गर्नुहुन्छ। र सब डिभिजन लेभलमा पनि हाम्रो तालुका लिगल सर्भिसेस अथोरिटी भन्ने छ, त्यहाँ पनि हाम्रो जुडिसियल मेजिस्ट्रेट हुनुहुन्छ। जस्तै आजकल त नयाँ तपाईँको याङ
जोरथाङ सोरेङमा पनि हामीले खोलेको छौँ। त्यहाँ पनि तपाईँले जुडिसियल म्याजिस्ट्रेटको अगाडि तपाईँले यो एप्लिकेसन र तपाईँको अरू फर्मालिटी पुरा गर्नुभयो, त्यहीँबाट पनि दिइहाल्छ। यसको लागि तपाईँको डेभलपमेन्ट एरिया यो SLSA-मा आउनु पर्दैन। तपाईँको थुप्रो जग्गा छ पोइन्ट अफ कन्ट्याक्ट। अच्छा, त्यहाँ गएर सोझै उहाँले सम्पर्क गर्न सक्नुहुन्छ। जतिजना निरक्षर छन्, पढालेखा छैन भने पनि सोझै त्यहाँ पुगिसक्दा सम्पूर्ण सहयोगहरू त्यहाँबाट उहाँले पाइहाल्न सक्नुहुन्छ। अच्छा, अब हामी अलिकति लिगल सर्भिस अथोरिटीको हायरकीमाथि कुरा गरौँ न। अघि जस्तो आज हामी चर्चा गर्दैछौँ नेसनल लिगल सर्भिस डे माथि, जसमा राष्ट्रिय स्तरदेखि नै यसलाई सञ्चालन हुँदै आएको छ। त यो नेसनल लिगल सर्भिस अथोरिटीको एउटा स्टेप वाइज काम कुरा गर्नुपर्दाखेरि कस्तो खालको यसको प्रारूप छ, त्यहाँ को हुनुहुन्छ? र यसमा तपाईँको अघि मैले भने नेसनल लिगल सर्भिस अथोरिटी जुन चाहिँ भने यो चाहिँ हाम्रो मेन सेन्टरमा जुन चाहिँ छ, हेड चाहिँ उहाँ हुनुहुन्छ। तर यसमा चाहिँ हाम्रो चिफ जस्टिस अफ सुप्रिम कोर्ट, उहाँ चाहिँ पेट्रन इन चिफ हुनुहुन्छ। र त्यहाँको सिनियर मोस्ट जुन चाहिँ जज हुनुहुन्छ त्यो चाहिँ तपाईँको एक्जिक्युटिभ चेयरपर्सन। यो चाहिँ तपाईँको सेन्ट्रल नालसाको मैले भने। त्यसरी स्टेटमा आउनुभयो भने हाम्रो चिफ जस्टिस, जुनै पनि राज्यको चिफ जस्टिस चाहिँ पेट्रन इन चिफ हुनुहुन्छ। त्यसो गर्दा अर्को जज, त्यहाँको अर्को हाइकोर्टको जज हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँको नोमिनेट गर्नुहुन्छ कि एक्जिक्युटिभ चेयरपर्सन भनेर। त्यो चाहिँ तपाईँको स्टेटमा आइहाल्यो। तर मुनि आउनुभयो भने, डिस्ट्रिक्टमै आउनुभयो भने चाहिँ तपाईँको मैले अघि भने डिस्ट्रिक्ट एन्ड सेसन जज चाहिँ हरेक डिस्ट्रिक्टमा चाहिँ उहाँलाई चाहिँ चेयरपर्सन DLSA भनेर राखिएको छ। अनि मुनिको लेभलमा आउनुभयो भने तपाईँको यो जुडिसियल म्याजिस्ट्रेट जुन चाहिँ छ उहाँलाई पनि तपाईँको DLSA-को सेक्रेटरी भनिन्छ। त्यसरी सञ्चालन हुँदै तपाईँको तालुक लिगल सर्भिस अथोरिटीमा चाहिँ जुडिसियल म्याजिस्ट्रेट जो हुनुहुन्छ एक्स अफिसियो चेयरपर्सन भन्छ, त्यो हिसाबले तपाईँको आउँछ। र अन्तमा तपाईँको यो जुन चाहिँ हाम्रो स्टेट लिगल सर्भिसेस अथोरिटीमा चाहिँ मेम्बर सेक्रेटरी तपाईँको एकजना हुनुहुन्छ, जो चाहिँ अहिले अब हालैमा चाहिँ सिक्किमको मेम्बर सेक्रेटरी चाहिँ म हुँ। अच्छा, र यो महत्त्वपूर्ण कुरा हजुरले जानकारी दिनुभयो। तर जनसाधारणले कतिवटा कुरा के पक्षमा बुझेका छन् भने कतिवटा ठाउँमा हामी पुग्छौँ अघि, र लिगल सर्भिस अथोरिटीबाट जुन लिगल सर्भिसहरू दिइन्छ त उहाँहरूको भनाइ छ लिगल सर्भिसमा सम्पूर्ण कुरा हामीलाई फ्री हुन्छ, आउनु जानु बस्नु सम्पूर्ण व्यवस्था हामीहरूको लागि फ्री हुन्छ भन्ने कुराहरू त होइन। यो कुरामा तपाईँहरूले सजग र सूचित हुनुपर्ने हुन्छ भन्ने कुराहरू जनाएका छौँ। तर आज हजुर स्वयं हाम्रा दर्शक अगाडि हुनुहुन्छ। फ्री लिगल सर्भिसेसभित्र के सेवा छन् त? एडभोकेट पाउने हजुरले त कुरा जनाउनु भयो, त्यसदेखि अतिरिक्त के होला नि त? र त्यसमा अतिरिक्त तपाईँको यो पनि तपाईँको फ्री भन्नाले चाहिँ के बुझिन्छ भन्दा हामीलाई नालसाले नेसनल लिगल सर्भिस अथोरिटीले सर्टेन बजेट दिएको हुन्छ। हाम्रो गोजीबाट त आफ्नो केही दिनु छैन, त्यही तपाईँको यो त्यही फन्डबाट चाहिँ हामीले उहाँको जुन चाहिँ वकिल साहब पनि फ्रीमा होइन, वकिल साहबको फिस जुन चाहिँ एउटा निर्धारित गरेको हुन्छ त्यो चाहिँ हामीले एज अ स्टेट लिगल सर्भिस अथोरिटीले उहाँलाई दिने गर्दछ। र साथसाथै एडभोकेटको फिस कुनै तपाईँको लिटिगेन्टले तिर्नु परेन, बेनिफिसियरीले। अर्को तपाईँको कोर्ट फिस पनि तिर्नु परेन। नभए प्राइभेट कसैले कोर्टमा मुद्दा दायर गर्नु पऱ्यो भने कोर्ट फिस पनि तिर्नुपर्छ। त्यो कोर्ट फिस तिर्नु पर्दैन, त्यो हाम्रो इन्तजाम गरेको छ। कोर्टमा लिगल एड केसेसमा चाहिँ तपाईँको कोर्ट फिस तिर्नु परेन। र त्यस्तै गरेर तपाईँको इनकेस विटनेसहरू कसैले इक्जामिन गर्नु छ के छ भने त्यो विटनेसको पनि फिस चाहिँ यता तपाईँको चाह्यो भने उहाँको इनकेस विटनेसको केही खर्च हाल्यो भने चाहिँ त्यो स्टेट लिगल सर्भिस अथोरिटीले त्यसको पनि तपाईँको भरपाई गर्नु सकिन्छ। त्यो बाहेक तपाईँको इनकेस उहाँ आउजाउ गरेको, उहाँ इनकेस होटलमा बसेको, त्यो चाहिँ यो उसमा भुक्तान गर्न मिल्दैन। अच्छा, र यो कुरालाई हजुरले स्पष्टीकरण दिनुभयो। हाम्रा दर्शक महानुभावहरूले यस विषयमा अवश्य जानकारी पाउनुभयो होला। र विशेष गरेर फ्री लिगल सर्भिसेसको सन्दर्भमा कुरा गर्नुपर्दा हामी सिक्किममा आउँ है। हजुर हाम्रो सिक्किम स्टेट लिगल सर्भिस अथोरिटीको मेम्बर सेक्रेटरी स्वयं उपस्थित हुनुहुन्छ। जब यो फ्री लिगल सर्भिसेसहरू दिन सुरु गरियो नि, सुरु नहुनुभन्दा अगाडिको अवस्था र सुरु गरेदेखि पछिको अवस्थामा कस्तो सकारात्मक परिवर्तन हजुर पाउनुहुन्छ? कस्तो प्रकारले मानिसहरूले सही ढङ्गले न्यायको निम्ति अगाडि खुलेर आउन सक्ने अवसर पाए र उहाँहरूलाई के कुरामा सुविधा प्रदान भयो होला र यसको परिणाम के मिलेको हजुरले कस्तो अनुभव लिनुभएको छ? र अब हाम्रो जुन चाहिँ राज्य छ यो राज्य त त्यति अब त्यस एडभान्स उयो छैन। र यो हाम्रो सिक्किममा पनि जब यसको जुन चाहिँ स्टेट लिगल सर्भिस अथोरिटीको स्थापना भयो त्यहाँदेखिको
अगाडिको तपाईँको सिनारियो हेर्दा मान्छेहरू त्यति जागरुक थिएन, किनभने त्यति बेला सरकारले या कुनै इन्स्टिट्युसनले चाहिँ उहाँ जागरुकता जुन चाहिँ सेन्सिटाइजेसन प्रोग्रामहरू त्यति हामीले गर्थेनौँ। र त्यसो हुँदाले चाहिँ उहाँले वकिल साहबहरू लिनु पऱ्यो भने पनि पहिला अब मैले सुन्दाखेरि त्यति बेला त हुन त म सानै उयो थियो जब हाम्रो इन्स्टिट्युसन सुरु भयो, र त्यति बेला चाहिँ तपाईँको वकिल साहब पनि लिनुको लागि चाहिँ तपाईँको कालिम्पोङ, दार्जिलिङ बाहिरबाट ल्याउनु पर्थ्यो, क्यालकाटातिरबाट पनि ल्याउनु पर्ने थियो। तर आज तपाईँको यो स्टेट लिगल सर्भिस अथोरिटी जुन चाहिँ तपाईँको सुरु भयो त्यहाँदेखि चाहिँ तपाईँको वकिल साहबहरू पनि हाम्रो प्यानलमा झन्डै 100 आजको दिनमा हेर्नुभयो भने 140 जना हाम्रोमा प्यानल एडभोकेटहरू हुनुहुन्छ। 140 जना र त्यस्तो तपाईँको एप्लिकेसन चाहिँ अझै पुरा आइरहेको छ, त्यसको अब तपाईँको इन्टरभ्यू गर्नु पनि बाँकी छ। र त्यस्तो हुनाले चाहिँ अब अहिले चाहिँ पब्लिकलाई चाहिँ एकदम चोइस छ कि को वकिल चाहिँ उहाँहरूलाई चाहियो, किनभने 140 जनामा त तपाईँको अप्सन ज्यादा भयो नि त, नभए वकिल साहबै छैन, अरू स्टेटबाट ल्याउनु पर्ने खर्च पनि एक त लाग्यो, एक त निःशुल्क पनि पायो। त्यो माथि हाम्रो रोलमा चाहिँ वकिल साहब 140 हुँदा चाहिँ उहाँहरूले अब कस्तो खालके वकिल साहब चाह्यो, क्रिमिनल केसको लागि अलग्गै, सिभिलको लागि पनि हाम्रो अलग्गै स्पेसलाइज गरेको छ। र 3 वर्षदेखि लिएर तपाईँको भर्खर स्टार्टिङको वकिल साहब जस्तो हामीले प्राय नियुक्त गरेर 3 साल जस्तो एटलिस्ट एक्सपिरियन्स भएकोले नै नियुक्त गर्छ। त्यहाँदेखि लिएर हाम्रो एक्सपिरियन्स तपाईँको 20 साल 25 सालसम्म उहाँ तपाईँको एक्सपिरियन्स हुनुहुने वकिल सिनियर एडभोकेटहरू पनि हाम्रोमा प्यानलमा हुनुहुन्छ। त्यसले गर्दा उहाँ अब हाम्रो पब्लिकले चाहिँ काफी स्टेट लिगल सर्भिस अथोरिटी आएर चाहिँ एक त फ्री अफ कस्ट पनि तपाईँको यो सर्भिसेस पायो, प्लस वकिल साहब राम्रोभन्दा राम्रो वकिल साहबहरू चाहिँ उहाँले चुज गर्नु पनि पायो। यति चाहिँ भिन्नता मैले देख्दैछु। अच्छा, मलाई जुन वकिल मन परेको छ त्यो हजुरबाट माग्न पनि पाइयो, उहाँले त्यो दिन पनि सक्नुहुन्छ। बडा राम्रो सुलभ अवस्था हो कि। र नागरिकहरू कतिको खुलेर अगाडि आएर अहिले तपाईँहरूमा फ्री लिगल सर्भिसको लागि आवेदन गर्दै होला नि त? र सिक्किमको सन्दर्भमा हेर्नुभयो भने चाहिँ तपाईँको अहिले कोर्टमा डेटा त एक्ज्याक्ट कम्पाइल गरेको छैन, तर तपाईँको 90% केसेस कोर्टमा जति पनि हुन्छ सबै लिगल एड तपाईँको ब्याकिङ भएको केसेसहरू हुन्छ। र कतिवटा त तपाईँको यस्तो पनि समस्या लागेको थियो पहिला जब वकिल साहबले पहिला यो नयाँ कन्सेप्ट जुन चाहिँ लिगल सर्भिस अथोरिटीको कन्सेप्ट नबुझ्दा लु अब लिगल सर्भिसेस सबै गरिबले पाउने भयो भन्यो भने चाहिँ हामी चाहिँ कहाँ जानु, प्राइभेट प्र्याक्टिस गर्ने जोहरू हुनुहुन्छ उहाँको त अब लिगल एडमा भन्दा त ज्यादा खर्च उहाँको क्लाइन्टबाट वसुली गर्नुहुन्छ। त्यस्तो पनि अवस्था भएको थियो। अहिले पनि तपाईँको वकिल साहबहरूको यहाँ त्यति राम्रो प्रोफेसन फ्लरिस भएको छैन, किनभने 90% केसेस चाहिँ सबै लिगल एडमा आउने गर्दछ र एकदमै राम्रो तपाईँको यहाँ रेस्पोन्स छ पब्लिककोबाट। हजुर, र मानिसहरूलाई सजग र सूचित गराउनु पर्नेको लागि एउटा जनजागरण कार्यक्रमहरू, सचेतना कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। खुसी लाग्दो कुरा हजुरहरू स्वयंहरू पनि अब गाउँ बस्तीको हरेक कुनामा पुगेको देखिन्छ। तपाईँहरूको पनि सहभागिता स्वयंको पनि छ कि आज हामी एडभोकेट मात्रै पठाउँ, हामी जानुपर्छ भन्ने आज त्यो धारणा तपाईँहरूमा छैन। स्वयं तपाईँहरू पनि पुगेको हामी देख्दैछौँ। के कस्ता माध्यमहरूलाई अगाडि लिएर तपाईँहरू जाँदै हुनुहुन्छ? जस्तो आज यहाँ आए जस्तै के कस्ता माध्यमलाई लिनुहुन्छ? र हाम्रो तपाईँलाई मैले भनिदिइहालेँ डिस्ट्रिक्टमा हाम्रो डिएलएससी, अच्छा है, तपाईँको तालुक लिगल सर्भिस कमिटी, प्रायः हामीले कुनै पनि सेन्सिटाइजेसन प्रोग्रामहरू गर्दाखेरि चाहिँ हामीले पहिला डिएलएसएको थ्रुबाट गर्छौँ। र त्यसमा पनि हामीले ग्राम पञ्चायतहरूलाई कन्फिडेन्समा लिन्छौँ, त्यहाँको सोसियल वर्कर या एनजिओसलाई पनि हामीले इन पार्टनरसिप इन कोलाबोरेसन विथ डिएलएसए टिएलएससी नै गरेर गर्छौँ। र त्यसमा हामीले पुलिसलाई पनि अलिकति हामीले इन्भल्भै गराउँछौँ, उहाँलाई अलिक रिक्वेस्ट गरेर, किनभने अहिले पनि मान्छेको चाहिँ अलिकति तपाईँको मानसिकता अझै पनि यो अवेरनेसमा चाहिँ हामीलाई बहुत दुःख हुन्छ। मान्छेलाई तपाईँको केही सरकारले सहुलियत केही दिँदैछ भने चाहिँ मान्छे पुरा भेला हुने, र इनकेस ज्ञानको कुरा मात्रै हुँदैछ त्यहाँ केही सहुलियत पाउँदैन भने मान्छे भेला हुँदैन। त्यसमा पनि उहाँहरूलाई अब हामीले कसरी रिक्वेस्ट गरेर हुन्छ, कसरी हुन्छ त्यो पाराले हामीले भेला गर्छौँ। र हामी चाहिँ कोलाबोरेटिभ वेमा हामी गर्छौँ, आफै हामी तपाईँको एक्लो पाराले गर्दैन, सबैलाई कन्फिडेन्समा लिएर हामीले यसरी प्रोग्रामहरू गर्ने गर्दछौँ। हजुर सर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ र विशेष गरेर तपाईँहरूको अति नै व्यस्त समयलाई छोडेर आज तपाईँ दूरदर्शन गान्तोकमा हुनुहुन्छ कि तमाम हाम्रो दर्शक महानुभावमा विशेष जानकारी पुग्न सकोस् भन्ने उद्देश्यले यहाँ आउनुभएको छ। र तपाईँहरूको यो कार्यक्रम पनि सफल हुनुपर्ने हुन्छ र नागरिकले पनि यी सम्पूर्ण सेवाहरू पाउनुपर्ने हुन्छ। र यसको लागि तपाईँ मेम्बर सेक्रेटरी भएको हैसियतमा अन्तमा एउटा छोटो सन्देश छोडेर जाइदिनु होला, ताकि मानिसहरूले भोलिदेखि उसो नै लिगल सर्भिस अथोरिटीमा या डिस्ट्रिक्ट लेभलमा जहीँ पनि गएर सम्पर्क गरून्, यी सेवाहरू उपलब्ध होस्, उनीहरूको निम्ति के भन्न चाहदिनुहुन्छ? र म जनसाधारण यही भन्छु
कि तपाईँको स्टेट लिगल सर्भिस अथोरिटी जस्तो मैले भनिदिइहालेँ, हरेक तपाईँको डिस्ट्रिक्टमा तालुकमा पनि छ र तपाईँको डेभलपमेन्ट एरियामा हाम्रो स्टेट लिगल सर्भिस अथोरिटीको अफिस छ। कसैलाई पनि कानुनको जानकारी इनकेस जानकारी केही चाहियो, काउन्सिलिङ चाहियो या कुनै पनि मामला कोर्टमा केस गर्नु छ भने चाहिँ एकपल्ट चाहिँ तपाईँ आएर आफ्नो एप्लिकेसन कहाँ तपाईँले दिनुपर्ने त्यो पनि हामीले एकदम सहायता गर्छौँ र तपाईँले चाहिँ यो सेवाको पालन गरिदिनुहोस् भने चाहिँ म सबैलाई त्यही बिन्ती राख्दछु। हजुर, त सर हाम्रो निर्धारित समय पुरा भएकोले गर्दा हाम्रो कार्यक्रमलाई यहाँ स्थगित गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभाव, भारतको संविधान तपाईँ हामी सबैको निम्ति एक हो, अल मेन आर इक्वल्स इन द आइज अफ ल भनिन्छ। त्यसले गर्दा तपाईँहरूमाथि कुनै प्रकारको अन्याय, अत्याचार, शोषण, दमन केही भयो भने म गरिब छु, म निरक्षर छु, म बोल्न सक्दिनँ, मेरो लागि कोही सहारा छैन भन्ने भावना तपाईँले नलिनु होला। तपाईँहरूको सहारा बनेर, तपाईँको साथी बनेर अगाडि आएको छ सिक्किम स्टेट लिगल सर्भिस अथोरिटी, जहाँबाट तपाईँले फ्री लिगल सर्भिसहरू पाउनुहुन्छ र जहाँबाट तपाईँले वकिल पाउनुहुन्छ। तपाईँका कानुनका लागि, तपाईँलाई न्याय दिलाउनका लागि तपाईँका लागि ती एडभोकेटहरू अगाडि आइदिनुहुन्छ। ती पनि सम्पूर्ण निःशुल्क रूपमा सेवा दिने प्रावधानहरू दिएको छ र आज हामीले नेसनल लिगल सर्भिस डेको पाउन उपलक्ष्यमा विशेष तपाईँलाई यो जानकारी प्रस्तुत गरेका हौँ। र कुनै जानकारीको निम्ति हाम्रो गान्तोक स्थित डेभलपमेन्ट एरियामा हाम्रो सिक्किम स्टेट लिगल सर्भिस अथोरिटीको कार्यालयमा सम्पर्क गरिदिने आग्रह गर्दै हाम्रो कार्यक्रम यही विसर्जन गर्दछौँ र हजुरले आज हामीलाई बहुमूल्य समय दिनुभएकोमा हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद दिँदै बिदा लियौँ। नमस्ते। नमस्ते।